Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सेन्ट्रल टिबेटन गभर्नमेन्ट इन एक्जाइलका प्राइम मिनिस्टर लोप्साङ साङ्गे सिक्किमको 2 दिने भ्रमणमा आउनु भएको छ र आज उहाँले राजधानी गान्तोकको एउटा होटलमा सिक्किममा बसोबासो गर्ने सम्पूर्ण टिबेटन उहाँका जनताहरूसँग सभा राख्नु भयो र त्यसपश्चात मिडियासँग कुराकानी गर्दै उहाँले जुन उहाँको कार्यकालमा के कस्ता आफ्ना जनताहरू समक्ष प्रमिस गर्नुभएको थियो ती प्रमिसहरू कतिको पूरा भएर जनताको सपोर्ट उहाँलाई कस्तो प्राप्त भएको थियो त्यो बारे जनतालाई धन्यवाद दिनको निम्ति पनि उहाँ यसरी भ्रमण गरेको उहाँले मिडियासँग कुराकानी गर्नुभएको छ र विशेष गरी जति पनि टिबेटनहरूको निम्ति भारत सरकारको सबैभन्दा ठूलो सहयोग रहेको पनि उहाँले मिडियासँग बताउनु भएको छ। वेलकम टु सिक्किम भाइ, जुन चाहिँ तपाईले आज यहाँ सिक्किम भिजिट गर्नुभएको छ, पर्पज अफ भिजिट तपाईको सिक्किम भिजिट गर्नुको मेन उद्देश्य के रहेछ? अब म सिक्योङ प्रेसिडेन्ट अफ सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसनको टर्म 10 साल हो। अब 10 साल 3 महिनामा पुरा हुँदैछ। त्यस कारणले अब जनताले भोट दिएर अब चुनेको, त्यस कारण जनतालाई अब शुक्रिया धन्यवाद भन्नु पर्यो। अन्त त्यही मात्रै अझै जति पनि 2011 मा मैले प्रमिस गरेको थियो अब के गर्नु सक्यो गर्नु सकेन भनेर रिपोर्ट गर्नुपर्छ नि त। अब जनताले चुनेकोले त अब पब्लिकलाई एकाउन्टेबल गर्नुपर्छ, त्यस कारणले रिपोर्ट दिनु आएको। रिपोर्ट चाहिँ राम्रो छ, जो पनि प्रमिस गरेको थियो सायद 90% चाहिँ फुलफिल गर्यो। अझै के गरेको थियो भनेर नम्बर वान अब म त बस्तीबाट हुर्केको केटा अब हो, त्यस कारणले हजुर लामाहट्टा बस्ती मुला चाहिँ राम्रो छ है तर अन्त त्यस कारणले अब म अब आफ्नो पेरमा खडा हुनु पाएको किनभने शिक्षा एजुकेसनले भएको। त्यस कारण मैले त्यही भने त पहिले एजुकेसन चाहिँ नम्बर 1 प्रायोरिटी गर्छु, एजुकेसन चाहिँ इम्प्रुभ गर्छु भनेर। अब 10 सालको रिजल्टमा अब एजुकेसन एकदम इम्प्रुभ भएको छ। यो सालमा क्लास 12 मा 95% लिने स्टुडेन्ट्स कति हो 90 कि कति भएको थियो क्या, यस्तो हैन 20 समथिङ है, ज्यादा त भन्नु हुँदैन त्यस्तो क्या। अब मतलब प्राइभेट स्कुलमा पठायो भने हाम्रो टिबेटन स्कुल पठायो भने रिजल्ट एउटै हो। 90+ लिने त पुरा छ, 95% पुरा 99% लिने पनि छ आउँदैछ। त्यस कारणले जो प्रमिस गरेको थियो त्यो डिलिभर भयो। अब मोस्ट इम्पोर्टेन्टली पोलिटिकली हाम्रो टिबेटन मुभमेन्ट हो, सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसन हो। अब उसलाई अब अमेरिकामा टिबेटन पोलिसी एन्ड सपोर्ट एक्ट पास भयो, काङ्ग्रेस पास भयो, प्रेसिडेन्ट सिग्नेचर पनि छ। अब एउटा ल भयो, कानुन भइसक्यो। मतलब सेन्ट्रल टिबेट एडमिनिस्ट्रेसन नाउ इज फर्मली एक्नोलेज by the government of USA, and also Sikyong, my position is also it's in the law, it's in the bill, it's acknowledged, you know. So the issue of Tibet is acknowledged. Tibet as an environmental issue कति important हो त्यो पनि एकदम recognize गर्यो, and especially religious freedom र reincarnation को बारेमा एकदम के अरे strong support। अगर अब चीन सरकारले reincarnation को बारेमा interfere गरे भने अमेरिकन गभर्मेन्टले स्याङ्सन गर्छ। अब अस्तो यसमा उयो पनि छ के अरे कि हाम्रो क्यापिटल सिटी ल्हासामा, तिब्बतको क्यापिटल सिटीमा युएस काउन्सुलेट ओपन गर्नुपर्छ, नगरे भने चीनको काउन्सुलेट अमेरिकामा खुल्नै दिँदैन भनेर क्या एकदम पुरा सपोर्ट छ। त्यसकारण होइन खोल्नुपर्छ, जब तक खोल्नु दिँदैन तब तक चीनको काउन्सिलर अमेरिकामा खुल्नु पाउँदैन, नयाँ खुल्नु पाउँदैन भनेर एकदम पुरा सपोर्ट। त्यस कारणले पोलिटिकली पनि क्या अब सपोर्ट राम्रो छ। अन्त इन्डियामा टिबेटन रिहेबिलिटेसन पोलिसी 2014 पास भयो। हाम्रो टिबेटनको स्ट्याटस टिबेटनको आइडेन्टिटी त्यही पनि क्ल्यारिफाई भयो, इन्डियन गभर्मेन्टको सपोर्ट पनि सबै क्ल्यारिफाई भयो। त्यस कारणले हर किसिमको प्रमिस गरेको छ, मेरो ख्यालमा जनताले पनि मान्छ, पुरा फुलफिल गरेको छ।
So, of course, now in this pandemic time, yeah, and Washington DC, the Democrats, Republicans, अहिले पनि जाँदैछ नि त ज्यादा मिल्दैन तर टिबेटको बिल पास गरे त यस्तो इन्भाइरोमेन्ट बिचमा पेन्डेमिकमा हो यस्तो पोलिटिकल बिचमा के भयो भने टिबेट चाहिँ बाइपार्टिजन सपोर्ट छ टिबेट चाहिँ इन्टरनेसनल फोरममा एकदम इम्पोर्टेन्ट हो त्यस कारणले टिबेट पोलिसी सपोर्ट एक्ट पास भएको टिबेट पोलिसी सपोर्ट एक्ट पास हुँदाखेरि अरू बिल उइगुरको बारेमा हङकङको बारेमा भेनेजुएलाको बारेमा अफगानिस्तानको बारेमा पास भएन लास्ट इयर पास भएन तिब्बत चाहिँ पास भयो त्यतिको इम्पोर्टेन्ट भयो फ्री टिबेट भन्ने जुन एउटा छ तपाईको मुद्दा यसमा कसरी अहिलेको सिचुएसनमा हाउ त्यो इम्प्लिकेसन चाहिँ कस्तो हुन्छ यो जुन चाहिँ अमेरिकाले बिल पास भयो अब सिधै हो त्यो बिलमा तिब्बत र टिबेटन भरेर 107 बार मेन्सन गरेको छ टिबेट एन्ड टिबेटन 107 टाइम्स इन द्याट बिल म त त्यति साह्रो रिकग्निसन पाएको छ अन्त अब अमेरिका त सबसे ताकतवर देश हो अब जो अमेरिकाले गर्छ अमेरिकाले 10 कदम उठायो भने अरू देश 1, 2, 3 कदम उठाउँछ नि त हो अब फर इक्जाम्पल अब त्यो बिल पास भइसकेर रिसेन्टली अमेरिकाको फरेन मिनिस्टर टोनी ब्लिन्कनले लोसार ग्रिटिङ गर्यो हैन फर द फर्स्ट टाइम अन्त लोसार ग्रिटिङ छ तिब्बतको बारेमा इस्यु यस्तो हो त्यस कारणले सबैलाई म त्यो अमेरिका सरकारबाट क्या अब कुन चाहिँ फरेन मिनिस्टरले अब स्टेटमा पनि चिफ मिनिस्टर हो त्यो मिनिस्टरले लोसार ग्रिटिङ गर्छ अब सिक्किममा त गर्छ हैन लोसारमा त मासु पनि बन्द रहेछ नि यहाँ है अन्त अब गर्छ हजुर 15 तक हजुर अन्त अब कति देशले गर्छ गर्दैन नि त ज्यादा अब लोसार त होल हिमालयन रिजनमा मान्छ हो भनेपछि अमेरिकाले जुन तरिकाले सपोर्ट गरिरहेको छ टिबेट र टिबेटन्सलाई त्यसको आधारमा तपाईँ मान्नुहुन्छ कि जुन फ्री टिबेटको मुभमेन्टलाई यसले प्रोत्साहन मिल्छ र एक दिन त्यही त जुन चाहिँ सक्सेस हुन्छ भन्ने तपाईँ एउटा पोजिटिभ हजुर हजुर अब सक्सेस हुन्छ हुँदैन भने त खास त तिब्बतमा 6 मिलियन टिबेटन्स छ उनीहरूको अब करेज उनीहरूको सोलिडारिटीमा जान्छ उनीहरूको सपोर्ट तिब्बतीहरूले नै गर्नुपर्छ तर अब सपोर्ट चाहिन्छ नि त सपोर्ट अमेरिकाको सपोर्ट आयो भने त सबसे ताकतवर आयो अमेरिकाले साफ साफ भनेको छ तिब्बत चाहिँ भेरी इम्पोर्टेन्ट हो सारा संसारमा इम्पोर्टेन्ट हो चीन सरकारलाई पनि अब फरेन मिनिस्टर टोनी ब्लिन्कन र चाइनिज फरेन मिनिस्टर बात गर्यो फोनमा बादमा फेरि तिब्बतको मुद्दा उठायो र कि तिब्बत के गर्छ अब अमेरिका देश हो अमेरिका देशले 200 देशको बारेमा उठाउन सक्छ हैन तर तिब्बत अब 1, 2, 3, 4, 5 वटा इस्यु उठाउँछ त्यसमा तिब्बत उठाउँदाखेरि अमेरिकाको प्रायोरिटी हो भन्दा सारा संसारमा प्रायोरिटी हो भनेर चाहिँ मेसेज दिएको छ यो तपाईको बातमा जो अमेरिकाले इन्डियाको पर्सपेक्टिभ इन्डिया पनि हजुर त्यही त अब हजुर अब जो इन्डिया भारत सरकार र अब जनताले जति पनि हामीलाई सपोर्ट गरेको छ त्यो चाहिँ अरू कोही देशले सपोर्ट गर्नु सक्दैन है फेरि है सबसे ज्यादा यहाँ हाम्रो पपुलेसन यहाँ छ हो हाम्रो सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसन यहाँ छ अन्त परमपावन दलाई लामा पनि यहाँ अब 7 साल भयो एक्जाइलमा त्यस कारणले अब ह्युम्यानिटेरियन बेसिसमा सबसे ज्यादा सपोर्ट भारत इन्डियाले गर्छ अब पोलिटिकली 2014मा टिबेटन रिहेबिलिटेसन पोलिसी एक्ट गरेर पास भएको छ अब यहाँ सिक्किम रिहेबिलिटेसन पोलिसी एक्ट पनि पास भएको छ टिबेटन रिहेबिलिटेसन पोलिसी एक्ट अब मे जुनमा वो गलवान भ्यालीको इन्सिडेन्ट ट्रेजेडी हुँदा अब यसको बारेमा चर्चा उठ्यो अब रिसेन्टली त्यहाँ सर्वे पनि निकालेको छ त्यहाँ अब भारतीय जनताको पनि अवेरनेस बढ्यो नि त अब के भयो भने जब तक तिब्बत इस्यु सल्भ हुँदैन तब तक यो इन्डो चाइनाको बोर्डर सो कल इन्डो चाइना बोर्डर इस्यु त होइन सल्भ हुँदैन रहेछ त्यस कारणले 60 सालमा जो मिस्टेक भएको थियो क्योंकि त्यस समय तिब्बत चाइनाको विषय हो पार्ट अफ चाइना हो भनेर आसानले माने नि त हो अब गलवान भ्याली या डोकलाममा इन्सिडेन्ट हुँदाखेरि के भन्छ नाथुलामा भन्छ यो चीनको सेनाहरू यहाँ किन आएको हैन भन्छ मैले भनेको तपाईहरुले पहिला तिब्बत चीनको हो भने हो यो इन्डो चाइना सीमा हो भने त उसलाई चीनको सेनालाई सोधे भने के यहाँ किन आएको भने तिमीले यो सीमा चीनको सीमा भने म मेरो सीमामा आएको भन्ने त तिमी हो भन्छ नि त हैन त्यसकारणले गल्ती भइसक्यो
त्यस कारणले अब यो इन्डो तिब्बत बोर्डर पहिला थियो, त्यही पनि अहिले इन्डो तिब्बत बोर्डर भन्नुपर्छ। अब नाथु लामा हो, पहिले थियो ल्हासा किलोमिटर सच एन्ड सच लेखेको थियो, तिब्बत किलोमिटर सच एन्ड सच लेखेको थियो, सबै उठाइदियो, अब चाइना लेख्यो होइन। अब गल्ती त आफूले भयो नि त, यो पनि उठाउनुपर्छ। फर इक्जाम्पल यहाँ डोकलाम इन्सिडेन्ट हुँदा नेसनल टेलिभिजनमा अब एक्सपर्ट आफ्टर एक्सपर्ट आएर बात गर्छ, डोकलाम यो हो, डोकलाम यो। म दिल्लीमा गएर भनेको नि त, तिमीलाई डोकलाम भनेर शब्द छ नि, यसको मतलब थाहा छ? यो शब्दको मतलब थाहा पाएन भने तिमी यहाँ मिलिट्री बारेमा काम गर्नुपर्छ भन्ने सक्दैन। फर इक्जाम्पल डोलम भन्यो भने जानेको रास्ता भन्छ हो, ठोकलाम भन्यो भने साह्रो रास्ता डिफिकल्ट रोड भन्छ, डोकलाम भन्यो भने नोम्याडिक रोड भन्छ। अब मिलिट्री फेस गर्दाखेरि यो डोलम हो कि डोकलाम हो कि होइन, डोकलाम हो। अब यो शब्द थाहा पाएन भने यो रास्ता कसरी युज गर्छ तिमीलाई थाहै हुँदैन नि त। आमा एक्सपर्ट आफ्टर एक्सपर्ट डोकलाम र ढोकला भन्छ, तर मतलबै थाहा छैन। अब इन्डियन आर्मी यहाँबाट आउँदैछ, यो डोलम हो कि ढोकलाम हो कि थोकलाम हो थाहा भयो भने यो डिफिकल्ट रोड हो भने त यहाँ रास्ता जानु हुँदैन नि त। यो नोम्याडिक रोड हो भने त एउटा नोम्याड छ भने चाहिँ रास्ता राम्रो देखाउँछ नि त। डोलम हो भने त यो सुविस्ताको रास्ता हो भने त जानु हुँदैन नि त होइन। त्यस कारणले यो शब्दको मालममै छैन, अन्त भन्छ ढोकलाम भन्छ हो। त्यस कारणले तिमीहरूले युनिभर्सिटिजमा टिबेटन स्टडिज प्रोग्राम कति छ? टिबेटन स्टडिज प्रोग्राम छैन भने डोकलाम शब्दमा ट्रेजेडी हुन्छ, मिसक्यालकुलेसन हुन्छ। तर आजकल भन्दैछ अब टिबेटन स्टडिज इम्पोर्टेन्ट हामी पढ्नुपर्छ भने अब भर्खर अब सुरु हुँदैछ होइन। त्यस कारणले इन्डियाको लागि पनि यो एकदम हो। अब इन्डो तिब्बत बोर्डर थियो, इन्डो तिब्बत बोर्डर भन्नुपर्छ। यो काम कसले गर्नुपर्छ? यो त अब जनताले गर्नुपर्छ नि त भनेर हुन्छ, किनभने यो त एउटा इन्टरनेसनल बोर्डर हो होइन, त्यसलाई नाम दिइसकेको छ। अब इन्डो चाइना भनेर अब त्यो नाम रिकगनाइज गर्न सकिन्छ या कुनै देशले यसको डिसिजन लिनुपर्ने हुन्छ? अब भारत देशले लिनुपर्छ, भारत जनताले भन्नुपर्छ, एक्सपर्टले भन्नुपर्छ, जर्नलिस्टले पनि लेख्नुपर्छ। आज दिन इन्डो तिब्बत बोर्डर लेख्नु हुन्छ, इन्डो चाइना बोर्डर लेख्नु हुँदैन नि त। अब हो इन्डो चाइना लेख्यो भने अब फेरि भन्छ त्यसको मैले भनेको नि। अब गलवान भ्यालीमा भन्छ होइन यो हिलटप उनीहरूको होइन हाम्रो हो, यो के अरे नदीको उत्तरपट्टि चाहिँ उनीहरूको हो भन्छ। अब यहाँ नदी र हिलटपको बारेमा झगडा। 2.5 मिलियन स्क्वायर किलोमिटर्स अफ ल्यान्ड, 2/3 अफ इन्डिया दिइसक्यो होइन र? यस questions, please. Number one, since China says Tibet is autonomous region, so if His Holiness is like welcomed back or allowed to, stay there, go back, then will the Tibetans be accepting that status? Number one, Yota. Number two, what is your idea about progress of Tibetan community in Sikkim? No, His Holiness has expressed his desire to visit Tibet, his hometown, and visit for a pilgrimage to Wutaishan Mountains. So that has been, 6 decades old desire. But he went to China and Beijing in 1954, but he never visited Wutaishan Mountains, which is spiritually connected to him. So that's his desire. So that he wants to do. Now, as far as return is concerned, obviously you have to solve the issue of Tibet. तिब्बत को इश्यू सल्भ गरे भए त्यहाँदेखि रिटर्नको बात आउँछ नि त। अहिले त भिजिटको पिल्ग्रिमेजको बात छ हजुर। अन्त टिबेटन इन सिक्किम आई थिङ्क दे आर डुइङ प्रिटी वेल। Tibetans are very hard working people. एकदम there is a joke that रोड साइडमा सायद छोटा कर्नर छ भने त्यहाँ दोकान खोलिदिन्छ टिबेटले के बाहिर सायद जहाँ पनि भारत छ होइन। सो टिबेटन्स आर क्वाइट हार्ड वर्किङ एन्ड वेन वी फर्स्ट के हाम्रो त केही पनि थिएन नि त। अब काम गरेर मेहनत गरेर अब उन्नति भएको छ। त्यस कारणले अब सिक्किम रिहेबिलिटेसन पोलिसी एक्ट त पास भयो, ग्याजेट चाहिँ निक्लेको छ। अब त्यो इम्प्लिमेन्टेसन गर्नुलाई अब जस्तो सिक्किमको रेजिडेन्ट्सहरूलाई अब ट्रेड लाइसेन्स, ड्राइभर लाइसेन्स अपर्च्युनिटिज दिन्छ, त्यस्तो पनि अब टिबेटनहरूलाई पायो भने उनीहरूको लाइभलीहुड चाहिँ राम्रो हुन्छ। तर भए पनि हामी रेफ्युजी भएर भने मेहनत गरेर
काम गर्ने चाहिँ हो हजुर। त्यस कारणले म सिक्किमको सरकार हो, चिफ मिनिस्टर अनरेबल चिफ मिनिस्टर गोलेजी पनि धर्मशालामा भिजिट गर्यो, परमपावन दलाई लामाजीलाई पनि दर्शन गयो, अन्त मलाई पनि म पनि भेट्यो होइन। त्यस कारण मैले पनि नेपालीमा बात गऱ्यो, उसले पनि भन्छ हाम्रो मान्छे रहेछ भन्छ। हो म नि यहाँ बस्तीमा हुर्किएको केटा हो। त्यस कारणले सबैलाई धन्यवाद दिनुहुन्छ हजुर। तपाईँले अब 3 महिना छ तपाईँको जुन चाहिँ काम कार्य, आफ्टर द्याट मिन्स के तपाईँको प्रोग्राम छ के छ भनेर अब त्यो त अब क्वेसन ठुलो हो होइन। अब अहिले नि सोच्दैछु अब म एउटा 10 साल आफ्नो देशको लागि काम गऱ्यो। अब एउटा म फादर पनि हो। अब मतलब मेरो डटर अब अहिले मेरो साथमै थियो, त अहिले अमेरिकामा मिडल स्कुल जाँदैछ, अब नेक्स्ट इयर हाई स्कुल जान्छ। त्यस कारणले एउटा फादरको भएको अनुसार अब बेटीसँग अलिक टाइम बन्डिङ चाहिँ हुनुपर्छ नि त होइन। नभए कलेज गयो भने त उनीहरूले अब एपोइन्टमेन्ट बनाउँदा पनि पाउँदैन समय। त्यस कारणले 4 साल चाहिँ अब मेरो अब बेटीसँगै चाहिँ क्या अब समय हजुर हजुर। एज अ फादर, एज अ पोलिटिसियन, एज अ लिडर मेरो जो पनि रेस्पोन्सिबिलिटी दियो, अब मेरो डटर फ्यामिली पनि रेस्पोन्सिबिलिटी गर्नु पऱ्यो नि त। अब म त अब जब के अब जन्म भइसक्यो टिबेटन भएर है। अब जब तक मर्दैन त अब टिबेटन त हुनु पऱ्यो नि त। त्यस कारणले पोलिटिकली जो पनि कन्ट्रिब्युसन गर्नुपर्छ त्यो त सबै टिबेटनको रेस्पोन्सिबिलिटी हो, मेरो पनि हो। त्यो त गर्दै गर्छु नि त। यो कैलाश मानसरोवर अहिले त पेन्डेमिकले गर्दाखेरि इन्डो टिबेट बोर्डर ट्रेड नै भन्छ। तपाईँ कसरी हेर्नुहुन्छ पिलग्रिमेजको लागि कैलाश मानसरोवर खोल्यो भने हाउ सी अहेड अफ कैलाश मानसरोवर लासा अब त्यही त कैलाश मानसरोवरको बारेमा त्यही हो। हाम्रो ट्रेजरी मिनिस्टर शागापाले त्यति बेला भारतको प्राइम मिनिस्टर लेखिएको थियो भारत सरकारलाई, अहिले भारतको तर्फबाट ओन्ली 75 सिपाही छ बोर्डरको लागि होइन, पिलग्रिमेजको लागि ओन्ली 75 सिपाही फ्रम द इन्डियन साइड। टिबेटन साइडबाट त 75 पनि थिएन। अब 2500 किलोमिटर्स लङ बोर्डर है त्यहाँ लद्दाखबाट हो अरुणाचल यस्तो लम्बा अब बोर्डरमा ओन्ली 75 सोल्जर्स अन बोथ साइड्स एट मोस्ट। मतलब पिलग्रिमेजको लागि रास्ता खुल्ला, जुन चाहिँ रास्ता चुने पनि खुल्ला, जुन चाहिँ सर्टेज छ, जुन चाहिँ इजिएस्ट छ, जहाँबाट एकदम खुल्ला, भिजाको परवाही छैन, केही पनि छैन, ट्रेडको लागि परवाही छैन। त्यस्तो समय थियो एकदम। किन भारत र तिब्बतले म्युचुअल ट्रस्ट थियो, म्युचुअली बिजनेस गरे, म्युचुअली पिलग्रिमेज गयो, खुल्ला थियो। अब यहाँ रास्ता, यहाँ वन, यहाँ गेट, यहाँ पर्मिट हो। पिलग्रिमेजहरूलाई पनि अब जाँदाखेरि कोही बेला रोक्छ, कोही बेला खोल्छ हो, ह्यासल। So all this happened, after the occupation of Tibet.